पाठ्यक्रमको सबैभन्दा महत्त्वपूर्ण र मार्गदर्शक तत्त्व भनेर हामीले केलाई भन्छौँ त? उद्देश्यलाई। पाठ्यक्रमको सबैभन्दा महत्त्वपूर्ण र मार्गदर्शक तत्त्व उद्देश्य हो। हेर्नुहोस्, पाठ्यक्रमको यो हो। यसलाई हामी के गर्छौँ भन्दा सबभन्दा महत्त्वपूर्ण। त्यसपछि यसले के हो त भन्दाखेरि उद्देश्य भनेको के हो त? पाठ्यक्रमको उद्देश्य भनेको के हो त? पाठ्यक्रमको उद्देश्य भनेको के हो? पाठ्यक्रमको उद्देश्य भनेको के हो त? तपाईले बुझ्नुपर्छ। यो पाठ्यक्रमको उद्देश्य भनेको के हो? अपेक्षित सिकाइ उपलब्धि। कुनै पनि पाठ्यक्रम विद्यार्थीले पढेपछि अन्तिममा उसले के सिक्छ त्यसलाई हामी अपेक्षित सिकाइ उपलब्धि, अपेक्षित सिकाइ उपलब्धि, यो चाहिँ हाम्रो अपेक्षित सिकाइ उपलब्धि। पाठ्यक्रमको सबैभन्दा महत्त्वपूर्ण तत्त्व चाहिँ अपेक्षित सिकाइ उपलब्धि। योबाट विद्यार्थीले के सोच्छ? अनि अर्को भनेको पाठ्यक्रमले के उद्देश्यले के निर्धारण गर्छ त भन्दाखेरि पाठ्यक्रमको उद्देश्यले के निर्धारण गर्छ? पाठ्यक्रमको उद्देश्यले के निर्धारण गर्छ? के निर्धारण गर्दछ? पहिलो कुरा यसले निर्धारण गर्ने भनेको सिकाइ क्रियाकलाप र शिक्षण सिकाइ क्रियाकलाप र त्यसपछि विषयवस्तु। शिक्षण सिकाइ क्रियाकलाप, शिक्षण सिकाइ क्रियाकलाप, शिक्षण विधि, यो यसमै पर्यो। शिक्षण विधि र त्यसपछि विषयवस्तु। तपाईं के पढाउने, यो सबै कुराहरू केमा भर पर्छ त भन्दा पाठ्यक्रमको उद्देश्यले के निर्धारण गर्दछ त? शिक्षण सिकाइ क्रियाकलाप, शिक्षण विधि र विषयवस्तु, यो तीनटा कुराहरू चाहिँ यसले निर्धारण गर्छ। त्यसले हामी के भन्छौँ त भन्दाखेरि पाठ्यक्रम, अब पाठ्यक्रमको उद्देश्यलाई के गरियो? तीन तहमा बाँडियो। डीके व्हिलरले पाठ्यक्रमको उद्देश्यलाई तीन तहमा बाँडे। अब पाठ्यक्रमको यति हामीले यी चाहिँ पाठ्यक्रमका यी कुराहरू जान्नुपर्छ। त्यसले पाठ्यक्रम भनेको के हो त? पाठ्यक्रम एउटा निर्देशक तत्त्व हो। अब यसपछि हामीले यहाँ अर्को गर्नै पर्ने कुरा के हो भन्दाखेरि हजुरले बुझ्नुपर्छ पाठ्यक्रमको। हेर्नुस् है, पाठ्यक्रमको अर्को नेक्स्टमा अब पाठ्यक्रमको उद्देश्यको तह कतिवटा? पाठ्यक्रमको उद्देश्यको तह, पाठ्यक्रमको उद्देश्यको तह पनि तीनटा हुन्छ। हेर्नुस्, पाठ्यक्रमको उद्देश्यको तह कतिवटा? यो डीके व्हिलर भन्ने व्यक्तिले, यो डीके व्हिलरले के गरे? पाठ्यक्रमको उद्देश्यलाई तीन तहमा बाँडे। पाठ्यक्रमको उद्देश्यलाई तीन तहमा बाँड्ने व्यक्ति को त? उद्देश्यलाई तीन तहमा वर्गीकरण, अझ वर्गीकरण भन्दा नि श्रेणीकरण भनौँ। यसलाई हामी श्रेणीकरण गर्ने काम चाहिँ कसले गरेका हुन् त? तल्ल माथि राख्ने काम श्रेणीकरण भनौँ न यसलाई। यसलाई चाहिँ श्रेणीकरण गर्ने काम डीके व्हिलरले गरे। डीके व्हिलरले के भन्छ भने पाठ्यक्रमको उद्देश्यमा पहिलो कुरा त लक्ष्य हो। शिक्षाको राष्ट्रिय उद्देश्य चाहिँ लक्ष्य हो। उनले पहिलो के भन्छन् भन्दा त्यो तीनवटा तहहरू के हुन् त? तीन तहको पहिलो तह चाहिँ तीन तहमध्ये, तीनवटा तहमध्ये पहिलो तह के हो त? पहिलो चाहिँ हामी यसलाई के भन्छौँ? लक्ष्य भन्छौँ। लक्ष्य भनेको पाठ्यक्रमको अन्त्यमा पाठ्यक्रमले के पाउँछ? समाज वा राष्ट्रको चाहना। यसलाई हामी के भन्छौँ त? समाज वा राष्ट्रको चाहना। समाज वा राष्ट्रको चाहना। यो भनेको के हो त? शिक्षाको राष्ट्रिय उद्देश्य। शिक्षाको राष्ट्रिय उद्देश्य के हो त? पाठ्यक्रममा शिक्षाको राष्ट्रिय उद्देश्य 6 कक्षा पढेका विद्यार्थीहरू के गर्न सक्छन् त? शिक्षाको राष्ट्रिय उद्देश्यलाई हामी के भन्छौँ? लक्ष्य भन्छौँ। दोस्रो चाहिँ के हो त भन्दा ध्येय। दोस्रो चाहिँ ध्येय भनेको शिक्षाविदहरूको चाहना के हो? शिक्षाको तहगत उद्देश्य। यसलाई हामी के भन्छौँ त? ध्येय भनेको के हो भन्दाखेरि शिक्षाविद वा शिक्षकको चाहना के हो? पाठ्यक्रमबाट शिक्षाविदको चाहनाहरू, यसलाई हामी मध्यकालीन चाहना, शिक्षाविदहरूको चाहनाहरू के हुन् त? यसलाई हामी शिक्षाविदको चाहना के हो? शिक्षाविदको चाहना। ध्येय भनेको शिक्षाविदको चाहना र यसलाई हामी के भन्छौँ त? शिक्षाको तहगत उद्देश्य। कुन तहमा? शिक्षाको तहगत उद्देश्य। यसलाई चाहिँ हामी शिक्षाको तहगत उद्देश्य भन्छौँ। र अन्तिममा रह्यो के त? अन्तिममा चाहिँ उद्देश्य भन्ने रह्यो। त्यो चाहिँ व्यक्तिमा आउने परिवर्तनहरू। यो उद्देश्य भनेको सिकारुमा देखा पर्ने परिवर्तन।
सिकारुमा देखा पर्ने परिवर्तन, सिकारुमा देखा पर्ने परिवर्तन, सिकारुमा देखा पर्ने परिवर्तनहरू, सिकारुमा देखा पर्ने परिवर्तन। यसलाई हामी के भन्छौं त शिक्षाको, यसलाई चाहिँ अब यो शिक्षाविदको चाहना हो, यो शिक्षाविद र शिक्षकको चाहना, यो चाहिँ शिक्षकको चाहना के हो त, शिक्षकको चाहना के हो, यो भनेको सिकारुमा देखा पर्ने परिवर्तन, सिकाइ उपलब्धि के हो त, सिकाइको वास्तविक उपलब्धि, सिकाइको वास्तविक उपलब्धि भनेपछि शिक्षाको पाठ्यक्रमका उद्देश्य पनि के हुँदो रहेछ त, तीनटा हुँदो रहेछ। एउटा चाहिँ त्यो पाठ्यक्रमबाट राष्ट्रले के अपेक्षा गर्छ, पाठ्यक्रमका उद्देश्यको तह भनेको डीके व्हिलरका अनुसार पाठ्यक्रमको उद्देश्यलाई तीन तहमा वर्गीकरण वा श्रेणीकरण गरियो। लक्ष्य भनेको समाज वा राष्ट्रको चाहना, त्यसलाई चाहिँ हामी शिक्षाको राष्ट्रिय उद्देश्य भन्दछौँ भने ध्येय भनेको शिक्षाविदको चाहना के हो, यो पाठ्यक्रम पढेर के हुन्छ भन्ने शिक्षाविदले सोचे, त्यसलाई शिक्षाविदको चाहना। अर्को चाहिँ शिक्षाको तहगत उद्देश्य पनि भनौँ, र उद्देश्य भनेको यो पाठ्यक्रमको अन्त्यमा विद्यार्थीले के हासिल गर्छन्, त्यसैले यस्ता कुराहरूलाई हामी यो कुरामा ध्यान दिउँ। अहिले अब अर्को रह्यो सक्षमता भन्ने छ। अब यो चाहिँ त्यो तीनटा तह भयो। त्यसैगरी अर्को अहिले पाठ्यक्रमको उद्देश्यलाई आधुनिक अवधारणामा के भनिन्छ भन्दाखेरि सक्षमता भनिन्छ नि, सक्षमतामा आधारित पाठ्यक्रम भनिन्छ। सक्षमता भनेको अहिले चाहिँ अहिले आधुनिक जमानामा पाठ्यक्रमको उद्देश्यलाई के भनिन्छ त, आधुनिक समयमा पाठ्यक्रमको उद्देश्यलाई के भनिन्छ त, आधुनिक समयमा पाठ्यक्रमको उद्देश्यलाई के भनिन्छ, पाठ्यक्रमको उद्देश्यलाई के भनिन्छ, आधुनिक समयमा पाठ्यक्रमको उद्देश्यलाई के भनिन्छ भनेर आयो भने हामीले के भन्छौँ, समकक्षता, अर्थात् यसलाई हामी के भन्छौँ त, सक्षमता, सरी समकक्षता भन्छ। पाठ्यक्रमको उद्देश्यलाई के भनिन्छ, सक्षमता, यसलाई के भनिन्छ, सक्षमता। आधुनिक समयमा पाठ्यक्रमको उद्देश्यलाई के भनिन्छ, सक्षमता। आधुनिक समयमा पाठ्यक्रमको उद्देश्यलाई के भनिन्छ, सक्षमता। तपाईले पाठ्यक्रमको उद्देश्यलाई के भन्नुहुन्छ त, सक्षमता भन्नुहुन्छ। आधुनिक समयमा पाठ्यक्रमको उद्देश्यलाई के भनिन्छ, सक्षमता, त्यसलाई हामी सक्षमता भन्छौँ। आधुनिक समयमा पाठ्यक्रमको उद्देश्यलाई के भनिन्छ, सक्षमता। पाठ्यक्रमको उद्देश्यलाई सक्षमता भनेर भनिन्छ। आधुनिक समयमा पाठ्यक्रमको उद्देश्यलाई के भनिन्छ त, सक्षमता है। त्यो चाहिँ हामीले सक्षमता भन्यौं, त्यसलाई बुझ्नुपर्छ। अर्को हामीले के भन्छौँ त भन्दाखेरि अब सक्षमता भित्र के पर्दछ त, सक्षमतामा के पर्दछ, सक्षमता भन्ने शब्दमा ज्ञान सिप पर्छ, हेर्नुस् ज्ञान सिप पर्यो, यसमा प्रवृत्ति तथा प्रवृत्ति पर्छ, प्रवृत्ति, कार्य सम्पादन गर्न सक्ने, कार्य सम्पादन गर्न सक्ने क्षमता पर्दछ। ज्ञान सिप प्रविधि, कार्य सम्पादन गर्न सक्ने क्षमता र कार्य तत्परता, कुनै पनि काम गर्न त्यो मान्छे कतिको तयार छ त त्यसलाई हामी कार्य तत्परता भन्छौँ। भनेपछि आजकलको जमानामा कम्पिटेन्स अर्थात् सक्षमता भन्ने पर्छ। सक्षमता अहिले के हो त, पहिला अहिलेको आधुनिक जमानाको पाठ्यक्रमहरू केमा आधारित हुन्छन् भन्दा सक्षमतामा आधारित पाठ्यक्रम। आधुनिक जमानाको पाठ्यक्रम वर्तमान समयमा पाठ्यक्रम केमा आधारित हुन्छन् त, पाठ्यक्रम केमा आधारित हुन्छ, केमा आधारित हुन्छन्। तपाईहरुले यहाँ के गर्नु पर्यो त, वर्तमान समयमा पाठ्यक्रम केमा आधारित हुन्छन् भने तपाईले के भन्नु पर्यो, सक्षमतामा। यो चाहिँ पाठ्यक्रमहरू सक्षमतामा आधारित हुन्छन्। वर्तमान समयमा पाठ्यक्रम केमा आधारित हुन्छन् त, वर्तमान समयमा पाठ्यक्रम सक्षमतामा आधारित हुन्छ। आधुनिक समयमा पाठ्यक्रमको उद्देश्यलाई सक्षमता भनिन्छ। सक्षमतामा के पर्दछ, ज्ञान सिप प्रविधि, कार्य सम्पादन गर्न सक्ने क्षमता, कार्य तत्परता। वर्तमान समयमा पाठ्यक्रम केमा आधारित हुन्छन् भन्दा यो सक्षमतामा आधारित हुन्छ। त्यसैले अब पाठ्यक्रमका उद्देश्यहरू कस्ता हुन्छन् त, दुईटा हुन्छन्। एउटा हामी पाठ्यक्रमको विशिष्ट र व्यवहारिक उद्देश्य भन्छौँ, अर्को चाहिँ सामान्य उद्देश्य पनि भन्छौँ हैन। ल हेर्नुस्, एउटा सामान्य उद्देश्य, एउटा विशिष्ट उद्देश्य। अब पाठ्यक्रमका उद्देश्यहरू कस्ता हुन्छन् भनेर पनि यहाँ हामीले जान्नुपर्ने हुन्छ। पाठ्यक्रमका उद्देश्यकाहरू, पाठ्यक्रमको उद्देश्यहरूलाई हामी कसरी हेर्ने, राष्ट्रिय उद्देश्य,
हैन। तहगत उद्देश्य, विषयगत उद्देश्य, कक्षागत उद्देश्यहरू र तहगत उद्देश्यहरू। पाठ्यक्रमका उद्देश्यहरूलाई कसरी हेरिन्छ त? पाठ्यक्रमका उद्देश्यहरूलाई कसरी हेर्ने? पाठ्यक्रमका उद्देश्यहरूलाई कसरी हेर्ने, कसरी हेर्ने वा विश्लेषण गर्ने? पहिलो कुरा त कुनै पनि पाठ्यक्रमको राष्ट्रिय उद्देश्य हुन्छ। पाठ्यक्रमको राष्ट्रिय उद्देश्य हुन्छ। तपाईहरुले बुझ्दा पाठ्यक्रमको के हुन्छ त? राष्ट्रिय उद्देश्य हुन्छ। पहिलो कुरा हामीले के भनौं त? कुनै पनि पाठ्यक्रमको राष्ट्रिय उद्देश्य हुन्छ। पहिलो कुरा यो पाठ्यक्रम पढिसकेपछि के प्राप्त गर्ने? यो पाठ्यक्रमले यो राष्ट्रिय उद्देश्य चाहिँ सबै खालका विद्यार्थीहरूको लागि एउटै अपेक्षा गरिएको हुन्छ। पाठ्यक्रम चाहिँ सबै विद्यार्थीलाई के गरिन्छ त? यो एउटै खालको अपेक्षा गरेको हुन्छ भनेर हामीले बुझ्नु पर्यो। पाठ्यक्रमको राष्ट्रिय उद्देश्य एउटा भयो। अर्को पाठ्यक्रमको तहगत उद्देश्य भयो। अर्को पाठ्यक्रमको तहगत ब्याचलर पढेको विद्यार्थी कस्तो हुने? पाठ्यक्रमको तहगत उद्देश्य। अर्को चाहिँ पाठ्यक्रमको अब अर्को कक्षागत उद्देश्य हुन्छ। पाठ्यक्रमको कक्षागत उद्देश्य हुन्छ। अर्को चाहिँ पाठ्यक्रमको विषयगत उद्देश्य। अर्को चाहिँ पाठ्यक्रमको विषयगत उद्देश्य। अर्को पाठ्यक्रमको विषयगत उद्देश्य, कक्षागत उद्देश्य, तहगत उद्देश्य र राष्ट्रिय उद्देश्य। पाठ्यक्रमको राष्ट्रिय उद्देश्य, पाठ्यक्रमको तहगत उद्देश्य, पाठ्यक्रमको कक्षागत उद्देश्य र पाठ्यक्रमको विषयगत उद्देश्य। पाठ्यक्रमको अर्को चाहिँ के हो त? विषयगत उद्देश्य हो। त्यसैले पाठ्यक्रमको राष्ट्रिय उद्देश्य के हो, पाठ्यक्रमको तहगत उद्देश्य के हो, पाठ्यक्रमको कक्षागत उद्देश्य के हो, पाठ्यक्रमको विषयगत उद्देश्य के हो, यो कुराहरूलाई हामीले फोकस गर्छौं। पाठ्यक्रमका उद्देश्यहरूलाई के गर्दा रहेछ त? यसरी फोकस गर्यो। अब पाठ्यक्रमको उद्देश्यलाई हामी सामान्य उद्देश्य र विशिष्ट उद्देश्य, विशिष्ट वा पाठ्यक्रमका अन्य उद्देश्यहरू के हुन् त भन्दाखेरि अर्को किसिमले पनि हेरिन्छ। पाठ्यक्रमको विशिष्ट उद्देश्य के हो, पाठ्यक्रमको उद्देश्यलाई कसरी वर्गीकरण गर्ने भनेर हामी फेरि अर्को पनि हेर्छौं। पाठ्यक्रमको उद्देश्यलाई कसरी वर्गीकरण गर्ने? पाठ्यक्रमको उद्देश्यलाई नै वर्गीकरण गरिन्छ। उद्देश्यलाई अघि त्यो चाहिँ तहगत श्रेणीकरण भयो। अब पाठ्यक्रमको उद्देश्यलाई वर्गीकरण गर्दा हामी के गर्छौं त? एउटा व्यवहारिक, एउटा चाहिँ हाम्रो व्यवहारिक र विशिष्ट उद्देश्य, व्यवहारिक र विशिष्ट उद्देश्य। व्यवहारिक र विशिष्ट उद्देश्य भनेको यो स्पष्ट हुन्छ, यो स्पेसिफिक हुन्छ। व्यवहारिक र विशिष्ट उद्देश्य। अर्को चाहिँ सामान्य उद्देश्य, साधारण उद्देश्य वा सामान्य उद्देश्य, साधारण उद्देश्य भयो। पाठ्यक्रमको एउटा सामान्य उद्देश्य, अर्को साधारण उद्देश्य। व्यवहारिक र विशिष्ट उद्देश्य, अर्को चाहिँ पाठ्यक्रमको सामान्य र के हुन्छ त? साधारण उद्देश्य हुन्छ। अब पाठ्यक्रमको विशिष्ट उद्देश्य भन्ने बित्तिकै एकदमै पाठ्यक्रमको विशिष्ट उद्देश्य भनेको यो एकदमै स्पष्ट खालको प्राप्त गर्न सकिने, मापनीय, हामीले स्मार्ट भन्छौं नि, या स्पेसिफिक, मेजरमेन्ट, एसेसिबल, पहुँच योग्य, एसएमएआरटी, रिजनेबल, टी भनेको टाइम बाउन्डहरू, समयमा प्राप्त गर्न सकिनेहरू, हैन? यस्ता खालका स्मार्ट खालका शब्दहरू जुन हामीले प्रयोग गर्छौं नि, हो त्यसलाई हामीले के भन्यौ त भन्दा पाठ्यक्रमको विशिष्ट उद्देश्य जहिले पनि के हुनुपर्छ? स्पष्ट हुनुपर्छ, मापनीय हुनुपर्छ, स्पष्ट खालको हुनुपर्छ, प्राप्त गर्न सकिने खालको हुनुपर्छ। त्यसपछि यो व्यवहारिक पनि हुनुपर्छ, त्यसपछि हासिल गर्न सकिने, प्राप्त गर्न सकिने हुनुपर्छ। त्यो भनेको यो एक र एक जोडेपछि के हुन्छ? विद्यार्थीले यो कुरो सिक्छन्। कुनै पनि पाठ्यक्रम हासिल गरेपछि विद्यार्थीमा स्पष्ट देखिने व्यवहार र परिवर्तनहरू चाहिँ यो पाठ्यक्रमको व्यवहारिक उद्देश्यहरूको विशेषता। अब यो पाठ्यक्रमको व्यवहारिक उद्देश्यहरू, विशिष्ट उद्देश्यहरू कस्तो हुनुपर्छ, यसको विशेषता कस्तो त? अब तपाईले पाठ्यक्रम पढ्दाखेरि अस्पष्ट हुनु भएन। यो पाठ्यक्रम पढेपछि, यो च्याप्टर पढेपछि, यो कथा पढेपछि विद्यार्थीले यो सिक्छन्। पाठ्यक्रमको अर्को हामीले हेरौं, पाठ्यक्रमको विशिष्ट उद्देश्य, पाठ्यक्रमको विशिष्ट उद्देश्यको विशेषता। पाठ्यक्रमको विशिष्ट उद्देश्यको विशेषता के हो त? अब यो हामीले पाठ्यक्रमको विशिष्ट उद्देश्य भन्छ, पहिला त यो विशिष्ट नै हुन्छ, नामै विशिष्ट छ, विशिष्ट। दोस्रो भनेको यो आफै स्पष्ट हुनुपर्छ। तेस्रो यो मापनीय हुनुपर्छ, मापनीय हुनुपर्छ। अर्को भनेको प्राप्त गर्न सकिने हुनुपर्छ। तपाईले निर्धारण गरेको पाठ्यक्रमको उद्देश्यहरू मापनीय, प्राप्त गर्न सकिने खालको हुनुपर्छ। अर्को भनेको चाहिँ व्यवहारमा स्पष्ट देखिने पनि हुनु पर्यो। व्यवहारमा स्पष्ट झल्किने, देखिने, व्यवहारमा स्पष्ट देखिने, व्यवहारमा
स्पष्ट देखिने हुनुपर्छ। जहिले पनि व्यवहारमा स्पष्ट देखिने, विशिष्ट, स्पष्ट, मापनीय, अर्को पहुँच योग्य वा प्राप्त योग्य, हासिल गर्न सकिने। मापनीय भनेको नाप्न सक्नु पर्यो हैन, अनि अर्को प्राप्त गर्न सकिने पनि भयो, व्यवहारमा देखिने। यस्ता खालका विशेषता चाहिँ हुनु पर्यो विद्यार्थीहरुमा। अर्को हासिल गर्न सकिने, अनि समय केन्द्रित भनौँ न, समयमै प्राप्त गर्न सकिने र सान्दर्भिक खालका, समय केन्द्रित पनि हुनु पर्यो, समय केन्द्रित, समयमै प्राप्त गर्न सकिने र सान्दर्भिक, तपाईको विषयवस्तुसँग सन्दर्भ मिल्ने, प्रासंगिक हुनुपर्छ। यसलाई हामी सान्दर्भिक भन्छौँ। यसको उदाहरण के हो त भन्दा, यो च्याप्टरको अन्त्यमा, यो विषयको अन्त्यमा, यो विषयको अन्त्यमा विद्यार्थीले, यो विषयको अन्त्यमा विद्यार्थीले नेपालका 5 वटा जिल्लाको नाम बताउन सक्नेछन्। नेपालका 5 वटा जिल्लाको नाम बताउन सक्नेछन् हो। यो कुरा भनेको के हो त, तपाईले यो भेग होइन, त्यो त स्पष्ट छ नि त, यो क्लियर छ हो। यो विद्यार्थीले विषयको अन्त्यमा 5 वटा जिल्लाको नाम बताउन सक्यो भने त्यो पाठ्यक्रमको के हो त भन्दाखेरि त्यो विशिष्ट उद्देश्य भयो। त्यसैले पाठ्यक्रमका उद्देश्यहरू के हुनुपर्छ, विशिष्ट खालको हुनुपर्छ भनेर पनि हामीले बुझ्नु पर्यो। पाठ्यक्रमको उद्देश्य यो विषयको अन्त्यमा विद्यार्थीले नेपालका 5 वटा जिल्लाको नाम बताउन सक्नेछन्। यस्तो खालको उद्देश्यलाई के उद्देश्य भनिन्छ? यो अब जस्तो यो विषयको अन्त्यमा विद्यार्थीले असल आचरण सिक्नेछन्, यो चाहिँ सामान्य उद्देश्य भयो। यसमा चाहिँ स्पष्ट भएन। यो विषयको अन्त्यमा अब असल आचरण भने के हो त? यो विषयको अन्त्यमा, यो शिक्षण सिकाइको अन्त्यमा विद्यार्थीले अनुशासन हासिल गर्नेछन्। अब अनुशासन भने के हो त? अनुशासन हासिल गर्नेछन्, यो भनेको अलिकति अस्पष्ट खालको भयो। यो कस्तो हो त भन्दाखेरि यो चाहिँ सामान्य उद्देश्य भयो। यो सामान्य उद्देश्य भयो, साधारण उद्देश्य भयो। यो सिकाइ क्रियाकलापको अन्त्यमा विद्यार्थीले नमस्कार गर्न सिक्नेछ। यो सिकाइ क्रियाकलापको अन्त्यमा विद्यार्थीले नमस्कार गर्न सिक्नेछन् भने त्यसलाई हामी के भन्यौं त? यो सिकाइ क्रियाकलापको अन्त्यमा विद्यार्थीले नमस्कार गर्न सक्नेछन्। यसलाई हामीले के भन्यौं? यो सिकाइ क्रियाकलापको अन्त्यमा, यो सिकाइ क्रियाकलापको अन्त्यमा, यो सिकाइ क्रियाकलापको अन्त्यमा, यो सिकाइ क्रियाकलापको अन्त्यमा विद्यार्थीले नमस्कार गर्न जान्ने र सिक्नेछन्। भनेपछि तपाईका विद्यार्थीले नमस्ते गर्न सकेनन् भने नमस्ते गर्न जाने, हात जोड्न जाने, आफूभन्दा ठुलालाई नमस्ते बोल्न जाने भने यो कस्तो उद्देश्य हो त? विशिष्ट उद्देश्य। त्यसले विशिष्ट उद्देश्य भनेको भाषामा पनि क्लियर हुन्छ। यो विषयको अन्त्यमा विद्यार्थीले अनुशासन हासिल गर्नेछन्। अनुशासन हासिल गर्नेछन् भन्ने कुरा, अनुशासन भन्ने शब्द नै आफैमा भेग हो। अनुशासनका नि विभिन्न चरणहरू हुन्छन्, अनुशासनका नि स्वरूपहरू हुन्छन्। भनेपछि कुनै पनि सिकाइ चाहिँ स्पष्ट जे सिकाउनु पर्ने त्यही सिक्यो भने त्यो विशिष्ट उद्देश्य हो। यो पाठको अन्त्यमा विद्यार्थीले 1 र 1 जोड्न सक्नेछन्। यो पाठको अन्त्यमा विद्यार्थीले 2 का मल्टिपल फर्म्सहरू भन्न सक्नेछन्। 2 into 2, 2 into 2 जा भनेर हामीले पढ्यौं नि हो, त्यो भन्न सक्छन्। यसलाई चाहिँ हामीले के भन्यौं? विशिष्ट उद्देश्य भन्यौं। त्यसैले शिक्षा पाठ्यक्रमको विशिष्ट उद्देश्य जहिले पनि मापनीय हुन्छ, जहिले पनि स्पष्ट हुनुपर्छ, जहिले पनि प्राप्त गर्न सकिने हुनुपर्छ, अनि त्यो विद्यार्थीको व्यवहारमा झल्किनु पर्ने हुन्छ। अर्थात् विद्यार्थीले त्यो कुरो सिकेन भन्ने कुरा स्पष्ट देखिनुपर्छ भनेर त्यसलाई हामीले के भन्यौं त? त्यो चाहिँ उद्देश्यको वर्गीकरण त्यसरी गरियो। अब यो पाठ्यक्रमको उद्देश्यको कुरा गरिरहँदा अहिले मैले तपाईलाई अर्को गरौँ। पाठ्यक्रमको उद्देश्यलाई फेरि बेन्जामिन भन्ने व्यक्ति, बेन्जामिनले के गरेका छन् त भन्दाखेरि, बेन्जामिन ब्लुम भन्ने व्यक्ति, जसलाई ब्लुम्स टेक्सोनोमी भनेर नि हामीले पढाएका छौँ। अहिले धेरैजसो किताबहरू हामी बेन्जामिनको ब्लुम्सबाट पनि बनाइरहेका हुन्छौँ। मैले लेखेको कतिपय सरकारी किताबहरूमा त्यसमा पनि हेर्नुहोस्, त्यहाँ पनि बेन्जामिनकै आधारमा कन्सेप्ट डेभलप गरिएको छ। जस्तो अब यहाँ हेरौँ, बेन्जामिनको अर्को कुरा गरौँ। अब अर्को उद्देश्यहरूलाई, पाठ्यक्रमको उद्देश्यलाई बेन्जामिनको आधारमा कसरी वर्गीकरण गर्ने? बेन्जामिनले पनि के भने त भन्दाखेरि, अब हेर्नुहोस् ल, अब शैक्षणिक उद्देश्यहरूको वर्गीकरण बेन्जामिनको आधारमा, बेन्जामिन ब्लुमको आधारमा
शैक्षणिक उद्देश्य, शैक्षणिक शैक्षणिक उद्देश्यको वर्गीकरण, शैक्षणिक उद्देश्यहरूको वर्गीकरण। अब बेन्जामिन ब्लुम्सको आधारमा शैक्षणिक वर्गीकरण, यो उनको बारेमा अब अलिकति हामी ऐतिहासिक पृष्ठभूमि जानौं। यसको यो टाइटल चाहिँ यो लेख्नुस् त, बेन्जामिन ब्लुमको आधारमा। अब ऐतिहासिक अलिकति हामीलाई यसको पृष्ठभूमि पनि चाहिन्छ, उनले कहाँ सुरु गरे यो कुरा। पहिलो कुरा के हो त भन्दाखेरि बेन्जामिन ब्लुम भन्ने व्यक्तिले कहाँ प्रस्तुत गरे भन्दाखेरि एउटा 1956 मा, सन् 1956 मा शैक्षणिक उद्देश्यको वर्गीकरण गरे। सन् 1956 मा शैक्षणिक उद्देश्यको उनले के गरे त वर्गीकरण गरे। शैक्षणिक उद्देश्यको वर्गीकरण, शैक्षणिक उद्देश्यको उनले के गरे त शैक्षणिक उद्देश्यको वर्गीकरण गरे। यी व्यक्ति त्यति बेला कहाँ कार्यरत थिए त भन्दाखेरि स्टैनफोर्ड, अमेरिकाको स्टैनफोर्ड विश्वविद्यालयमा कार्यरत। उनी के थिए त स्टैनफोर्ड विश्वविद्यालयमा संलग्न वा कार्यरत थिए, संलग्न वा कार्यरत। यिनले विकास गरेको यो शैक्षणिक उद्देश्य 3 जना भएर विकास गरे, तर नाम चाहिँ उनको आउँछ। बेन्जामिन एस ब्लुम, क्रेहोल र अर्को मलेसिया भन्ने 3 जना व्यक्तिहरूले के गरेका हुन् त विकास गरेका हुन्। यो यसको कसले विकास गरेको त शैक्षणिक उद्देश्यलाई 3 किसिमले विकास बाँडे उनले। एजुकेशनल शैक्षणिक उद्देश्यहरूको वर्गीकरण चाहिँ एउटा संज्ञानात्मक हुन्छ, एउटा भावनात्मक हुन्छ र अर्को मनोक्रियात्मक हुन्छ। उनको आधारमा के हो त भन्दाखेरि शैक्षणिक उद्देश्यको वर्गीकरण चाहिँ के हो त, शैक्षणिक उद्देश्यको प्रकार चाहिँ उनीहरूले 3 किसिमको भने। पहिलो उद्देश्यको प्रकार हो, पहिलो भनेको शैक्षणिक उद्देश्य जहिले पनि एउटा संज्ञानात्मक हुन्छ। यसलाई हामी के भन्छौं त संज्ञानात्मक। एउटा संज्ञानात्मक भयो, अर्को भावनात्मक भयो, इमोशनल भयो, अर्को चाहिँ साइकोमोटर अर्थात मनोक्रियात्मक, एउटा कम्प्रिहेन्सिभ प्याटर्नको भयो। अर्थात यो 3 किसिमको हुन्छ है। शैक्षणिक उद्देश्यहरू के रहेछन् त, दे आर अफ 3 टाइप्स हैन। यिनीहरू के रहेछन् त शैक्षणिक उद्देश्यहरू चाहिँ, शैक्षणिक उद्देश्यहरू, यी शैक्षणिक उद्देश्यहरू यी 3 प्रकारका हुन्छन्। शैक्षणिक उद्देश्य संज्ञानात्मक हुन्छ, शैक्षणिक उद्देश्य भावनात्मक हुन्छ र शैक्षणिक उद्देश्य के हुन्छ मनोक्रियात्मक हुन्छ। शैक्षणिक उद्देश्य अर्को के हुन्छ मनोक्रियात्मक। बेन्जामिन ब्लुमको आधारमा संज्ञानात्मक, भावनात्मक, मनोक्रियात्मक शैक्षणिक उद्देश्य भन्छ। हामीले उद्देश्यको कुरा गर्यौं, अघि 3 तहको कुरा गर्यौं। उद्देश्यको श्रेणीकरण 3 टा, लक्ष्य, ध्येय र उद्देश्य 3 टा भयो। उद्देश्यलाई फेरि मैले 2 भागमा बाँडे। साधारण उद्देश्यको पढिरहनु पर्दैन। साधारण उद्देश्य भनेको अस्पष्ट खालको, नदेखिने, नाप्न नसकिने, क्लियर नहुने, धेरै क्षेत्र बोक्ने, व्यापक कुराहरू प्राप्ति गर्न नसकिने, त्यही अहिलेको विशिष्टको उल्टो के हो त विशिष्ट उद्देश्य साधारण उद्देश्य भयो। त्यसपछि फेरि मैले कुरा के गरेँ त भन्दा उद्देश्यलाई 4 किसिमका मैले भने। राष्ट्रिय उद्देश्य, कुनै पनि पाठ्यक्रमको राष्ट्रिय उद्देश्य, त्यसैगरी शिक्षाको राष्ट्रिय उद्देश्य होला, पाठ्यक्रमको तहगत उद्देश्य, कुन तहमा का विद्यार्थीले के सिक्ने, प्लस 2 का विद्यार्थीले के सिक्ने, ब्याचलरकाले के सिक्ने, मास्टर्स डिग्रीकाले के सिक्ने, तहगत विषयगत भनेको गणित पढेको विद्यार्थीले के सिक्ने, 7 कक्षाको विद्यार्थीले के सिक्ने, 8 कोले के सिक्ने। त्यसैले मैले उद्देश्यलाई 4 वटा तहमा वर्गीकरण गरे। राष्ट्रिय उद्देश्य, तहगत उद्देश्य, विषयगत उद्देश्य, कक्षागत उद्देश्य भन्यौं। अब त्यसपछि हामी के गर्यौं त भन्दा यो बेन्जामिन ब्लुमको एउटा समिति थियो, बेन्जामिन ब्लुम, क्रेहोल र एउटा मलेसिया भन्ने यी 3 जना व्यक्तिहरूले स्टैनफोर्ड विश्वविद्यालयमा सन् 1956 मा एउटा प्रस्ताव पेश गरे र त्यसमा के गरे त यो 3 टा। अब यो 3 वटा भित्र पनि उनले के गरेका छन् त यहाँ भित्र पनि संज्ञानात्मक क्षेत्रलाई 6 वटामा वर्गीकरण गर्छन् र त्यो 6 वटा भित्र पनि त्यो भित्र के पर्छ भन्ने समेत क्वेशन आउँछ के। हामीलाई यो त अलिकति धेरै डिटेलमा जानुपर्ने टपिक हो। अब संज्ञानात्मक क्षेत्रभित्र हेर्नुस् है, पछि यो बेन्जामिनको कन्सेप्टलाई पछि अर्को राइटरले डेभलप फेरि पनि गरेका छन्, पछि पनि गरेका छन्, यसमा केही परिमार्जन भएको छ। अब संज्ञानात्मक क्षेत्रमा का चरणहरू के हुन् त, बेन्जामिन ब्लुमको शैक्षणिक उद्देश्यको संज्ञानात्मक क्षेत्रमा के विषयहरू पर्दछन् त। बेन्जामिन बीएनजे, बेन्जामिन ब्लुमको शैक्षणिक उद्देश्यको
बेन्जामिन ब्लुमको शैक्षणिक उद्देश्यको संज्ञानात्मक क्षेत्रमा वा प्रकारमा के विषयहरू पर्दछन्, के विषय वा क्षेत्रहरू पर्दछन् त, के विषयहरू वा क्षेत्रहरू। उनले यसमा जम्मा के गर्छन् त भन्दाखेरि संज्ञानात्मक क्षेत्र भनेको बुझाइ हो कि। पहिलो कुरा भनेको तपाईको ज्ञान हासिल गर्दा संज्ञानात्मक क्षेत्रलाई उनले 6 वटा तहमा बाँडेका छन्। संज्ञानात्मक क्षेत्र भनेको ज्ञान हासिल गर्ने कुरा। संज्ञानात्मक क्षेत्रलाई को 6 वटा क्षेत्र हुन्छ हैन, चरणहरू। संज्ञानात्मक क्षेत्रमा जम्मा चरण कतिवटा त? संज्ञानात्मक उद्देश्यको चरण वा तह कतिवटा? 6 वटा। संज्ञानात्मक उद्देश्यको चरण वा तह कतिवटा हुन्छ? 6 वटा हुन्छ। संज्ञानात्मक उद्देश्यको चरण वा तह कतिवटा? 6 वटा हुन्छ है। त्यसलाई अब 1 2 गर्दै जाउँ। हाम्रा ती 6 वटा तहहरू के हुन् त? 6 वटा तहहरू। यो हामीले तपाईहरुले प्लस 2 देखि नै पढ्नु भएको छ। पहिलो कुरो ज्ञान, नलेज भन्यौ। त्यसपछि बोध, तपाईले कुन कुरा कति धेरै हासिल गर्नुभयो? ज्ञान, नलेज, कम्प्रिहेन्सन। अघि हामीले ज्ञान, सिप, प्रविधि, कार्य, मैले अघि सक्षमतामा 6 वटा शब्द पढाएको छु। ज्ञान, सिप, प्रविधि, कार्य तत्परता र कार्य गर्न सक्ने क्षमता भनेर हामीले पढ्यौं नि। हो त्यसैगरी ज्ञान एउटा हो। बोध भनेको के हो त? कम्प्रिहेन्सन। बोध भनेको कम्प्रिहेन्सन। ज्ञान, कम्प्रिहेन्सन, बोध भयो। त्यसपछि प्रयोग, अप्लाई। तपाईले पढेको कुरा कहाँ लगाउनुहुन्छ? वर्गीकरण गर्न, सिक्न, बताउन, व्याख्या गर्न, कुनै पनि कुरा चिन्न, भन्न, प्रयोग भयो। त्यसपछि विश्लेषण, एनालिसिस। विश्लेषण भन्छौं हामी। अर्को चाहिँ विश्लेषण। अर्को विश्लेषण भनेको एनालिसिस। विश्लेषण भनेको एनालिसिस भयो। अर्को चाहिँ विश्लेषण भनेको एनालिसिस भयो। त्यसपछि संश्लेषण। अर्को चाहिँ के रह्यो त? संश्लेषण है ल, आदि सब है। संश्लेषण, सिन्थेसिस, SYNTHESIS। संश्लेषण भनेको सिन्थेसिस। अर्को मूल्याङ्कन भनेको इभ्यालुएसन। जहिले पनि तपाईहरु लास्टमा के सम्झिने भने अन्तिम बुँदा जहिले पनि मूल्याङ्कन हुन्छ। पाठ्यक्रमको तत्त्वको अन्तिम बुँदा पनि के थियो त? मूल्याङ्कन नै थियो। त्यसैले इभ्यालुएसन भनेको कहाँनिर हुन्छ? लास्ट पोइन्ट। ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण, मूल्याङ्कन। यो 6 वटा चाहिँ के हुन्छ भन्दा बेन्जामिन ब्लुमको 6 वटा तत्त्वहरू यो रहे। संज्ञानात्मक। अब यो ज्ञान भित्र के पर्छ? बोध भित्र के पर्छ? प्रयोग भित्र के पर्छ? विश्लेषण भित्र के पर्छ? संश्लेषण भित्र के पर्छ? मूल्याङ्कन भित्र के पर्छ भनेर पनि हामीले जान्नुपर्छ। सबैभन्दा पहिलो तत्त्व चाहिँ के हो त? संश्लेषण। कुनै पनि कुरालाई, सिकेको कुरालाई जान्नु, चिन्नु र भन्न सक्नु, स्मरण गर्न सक्नु, रिकल गर्न सक्नु, रिकग्निसन गर्नु। कुनै पनि कुरा, सिकेको कुरालाई पुनः स्मरण गर्नु र चिन्न सक्ने कुराहरू चाहिँ यसमा पर्छन् है। अब यो ज्ञान भित्र के पर्छ त? ज्ञान भित्र के कुराहरू पर्छन्? ज्ञान भित्र के कुराहरू पर्छन् भन्ने कुरालाई हामीले सम्झिनु पर्यो। ज्ञान भित्र के पर्छ? अब यहाँ म तपाईलाई सिकाउँछु। ज्ञान भित्र के पर्छ? अब एक्जाममा याद गर्ने। ज्ञान भित्र के पर्छ, यो अर्को भित्र के पर्छ भन्ने कुराहरू तपाईहरुले जान्नै पर्ने हुन्छ है त। ज्ञान भित्र के पर्छ, यो अर्को भित्र के पर्छ भन्ने कुरा जाउँ। अब हामी ज्ञानमा जाउँ। ज्ञान भनेको के हो त? सिकेको कुरालाई चिन्न, प्रयोग गर्न सक्नु। सिकेको कुरालाई आवश्यक पर्दा पुनः स्मरण गर्न सक्नु। पुनः स्मरण गर्नु। सिकेको कुरालाई आवश्यक पर्दा पुनः स्मरण गर्नु। त्यसपछि के हो त भन्दाखेरि कुनै पनि कुरा, जानेको कुरा भन्नु, सम्झनु। जानेको कुरा चिन्नु, भन्नु। जानेको कुरा चिन्नु, भन्नु हो। यो दुईटा कुराहरू केमा पर्छ त? ज्ञानमा पर्छ। जानेको कुरा चिन्नु अनि भन्नु। अब यसमा के हो त क्रियाकलापहरू? ज्ञान अन्तर्गतका क्रियाकलापहरू के हुन् त? ज्ञान अन्तर्गतका क्रियाकलाप के हुन् त? ज्ञान अन्तर्गतका क्रियाकलाप तपाईहरुले ज्ञान हासिल गर्नुभयो भएन, अर्थात् विद्यार्थीको ज्ञान अन्तर्गतका क्रियाकलाप के हुन् भन्यो भने अब हामीले यतापट्टि बुझ्नुपर्छ। कहिलेकाहीँ सोध्छ
बेन्जामिन ब्लुमको अनुसार कुनै पनि कुरालाई परिभाषित गर्नु केमा पर्छ? परिभाषित गर्नु पर्यो। जस्तो परिभाषित, तपाईले परिभाषित गर्नु भनेको त तपाईलाई ज्ञान आएर हो नि त। परिभाषित गर्नु, त्यसपछि वर्णन गर्नु, व्याख्या गर्नु, वर्णन गर्नु, व्याख्या गर्नु। हेर्नुस्, यो चाहिँ जस्ताको तस्तै मापन गर्नु, नाम भन्नु, मापन गर्नु, कुनै पनि कुराको नाम भन्नु, मापन गर्नु, कुनै पनि कुराको नाम भन्नु, तपाईहरुले परिभाषित गर्नु, कुनै पनि कुरा वर्णन गर्नु, नाम भन्नु, लेख्नु, कुनै पनि कुरा जानेको कुरा लेख्न सक्नु, सूची तयार गर्नु। तपाईहरुले कुनै पनि कुराको सूची तयार गर्न सक्नुभयो भने, अनि कुनै पनि कुरा पहिचान गर्नु, हैन, स्मरण गर्नु, पहिचान गर्नु, कुनै पनि कुराको पहिचान गर्नु, अर्को स्मरण गर्नु, पहिचान गर्नु, स्मरण गर्नु, हैन, त्यसपछि वर्णन गर्नु, परिभाषित वर्णन गर्नु, परिभाषित गर्नु। यी कुराहरू के हुन्छ? वर्णन गर्नु, परिभाषित गर्नु, व्याख्या गर्नु, मापन गर्नु, नाम भन्नु, लेख्नु, यी सबै कुराहरू केमा पर्छन् त भन्दाखेरि ज्ञान। यो कुराहरू चाहिँ के हुन्छ? ज्ञान अन्तर्गतका सिकाइ, क्रियाकलाप र सक्षमता। सिकाइ, क्रियाकलाप, यो ज्ञान अन्तर्गतका सिकाइ क्रियाकलापमा यति कुराहरू पर्दो रहेछ। भनेपछि यो बेन्जामिन ब्लुमले के भन्यो त भन्दा, तपाई कुनै पनि कुरा परिभाषित गर्न जान्नुहुन्छ, तपाई यदि कुनै पनि कुरा परिभाषित गर्न जान्नुहुन्छ भने सिकेको कुरालाई आवश्यक पर्दा पुनः स्मरण गर्नु, जानेको कुरा चिन्नु र भन्नु, या ज्ञान अन्तर्गतका क्रियाकलापहरू परिभाषित गर्नु, वर्णन गर्नु, व्याख्या गर्नु, मापन गर्नु, नाम भन्नु, लेख्नु, सूची तयार गर्नु, पहिचान गर्नु र स्मरण गर्नु, यो के अन्तर्गत पर्दछ भन्यो भने, अब सोध्छ क्वेशन, परिभाषा गर्नु के अन्तर्गत पर्छ भन्यो भने हामी त्यसलाई के भनौं त? यो ज्ञान अन्तर्गत पर्छ। त्यसपछि बोध, ल सिकेका कुराहरूलाई आफूमा ग्रहण गर्नु, व्याख्या गर्नु र संक्षेपीकरण गर्न सक्नु। अर्को चाहिँ बोध भनेको सिकाइ हो, कम्प्रिहेन्सन प्यासिभ भन्छौँ नि। अर्को चाहिँ बोध भनेको सिकेका ज्ञानहरूलाई ग्रहण गर्नु, समाहित गर्नु र आफू अनुसार बुझ्न सक्नु। बुझ्नु भनेको चाहिँ जस्ताको तस्तै कण्ठ गर्नु होइन, त्यसलाई आफूभित्र लानु। दोस्रो चाहिँ के हो त भन्दाखेरि संज्ञानात्मक उद्देश्यको दोस्रो तह भनेको के हो त? दोस्रो तह भनेको बोध हो। दोस्रो तह भनेको बोध हो। अब यो बोध भने चाहिँ के हो त? शिक्षण सिकाइका क्रममा तपाईले शिक्षण सिकाइका क्रममा सिकेका ज्ञान सिपलाई ग्रहण गर्नु, आफ्नो अवस्था अनुसार रूपान्तरण गर्नु, तपाईले यसलाई के गर्नुहुन्छ त? आफ्नो अवस्था अनुसार रूपान्तरण गर्नु, संक्षेपीकरण गर्नु, व्याख्या गर्नु। रूपान्तरण गर्नु, संक्षेपीकरण गर्नु, तपाईले यसलाई ग्रहण गर्नु, आफ्नो अवस्था अनुसार रूपान्तरण गर्नु, संक्षेपीकरण गर्नु। शिक्षण सिकाइका क्रममा सिकेका ज्ञान सिपलाई ग्रहण गर्नु, आफ्नो अवस्था अनुसार रूपान्तरण गर्नु, संक्षेपीकरण गर्नु र प्रयोग गर्न सक्ने हुनु। बुझ्नु हुनु भनेको के हो त? बोध भनेको तैले यो कुरो बुझिस् भन्दा टाउको हल्लाउने होइन, बुझिस् भनेपछि त अब यो अन्तर्गत कस्ता क्रियाकलापहरू पर्दछन् त भन्दा बोध अन्तर्गतका क्रियाकलापहरू के हुन् त? अब बोध अन्तर्गत कस्ता क्रियाकलापहरू पर्दछन् हामीले यो पनि जान्नु पर्यो। बोध अन्तर्गतका क्रियाकलाप के हुन् त? बोध अन्तर्गतका क्रियाकलापहरू के हुन् त? यो कुरा पनि जान्नु पर्यो। बोध अन्तर्गत के क्रियाकलापहरू पर्छ भन्दा कुनै पनि कुरा पहिचान गर्नु पनि फेरि यसमा पर्यो हैन? अनुवाद गर्नु, कुनै पनि कुरा व्याख्या गर्नु, वर्गीकरण गर्नु, व्याख्या गर्नु, संक्षेपीकरण गर्नु, अनुवाद गर्नु,
तपाईले बुझेपछि गर्न सक्नु त हो नि। कुनै पनि कुराको बारेमा लेख्नु, व्याख्या गर्नु हैन, उदाहरण सहित भन्नु, निर्णय गर्नु, उदाहरण सहित भन्नु, उदाहरण सहित भन्नु, कुनै पनि कुरा उदाहरण सहित भन्नु हैन। त्यसपछि छनौट गर्नु, त्यस्ता कुराहरू, सारांश लेख्नु, छनौट गर्नु। तपाईले कुनै पनि कुराहरू छनौट गर्नुभयो भने छनौट गर्नु, त्यसपछि विकल्प छान्न सक्नु, छनौट गर्न सक्नु, देखाउन सक्नु, कुनै पनि कुरा देखाउन सक्नु, वस्तु देखाउनु, भविष्यवाणी गर्न सक्नु, भविष्यवाणी गर्नु। यो सबै क्रियाकलापहरू केमा पर्यो त भन्दा यसलाई हामी के भनौं त, यो सबै एज अ होलमा यी सबै कुराहरू कहाँ जान्छन् त, यी सबै कुराहरू बोध अन्तर्गत पर्यो। भने चाहिँ बोध भनेको के रहेछ त भन्दा यी सबै एलिमेन्ट्सहरू चाहिँ यदि बोध भनेको वर्गीकरण गर्नु, व्याख्या गर्न सक्नु, संक्षेपीकरण गर्नु, अनुवाद गर्नु, निर्णय गर्नु, उदाहरण सहित कुनै पनि कुराहरू भन्नु, तपाईले कुनै पनि कुरा छनौट गर्न सक्यो त्यो विद्यार्थीले भने त्यो विद्यार्थीले बोध गर्यो भन्नु, त्यो विद्यार्थीले कुनै पनि कुरा देखाउन सक्नु, भविष्यवाणी गर्न सक्नु। त्यसैले हामीले यसलाई के भन्छौं त भन्दाखेरि बोध भनेको के हो त, कुनै पनि ज्ञानलाई बुझ्नु, व्याख्या गर्नु, आफूमा प्रयोग गर्नु, सरले पढाइसकेपछि त्यो ज्ञानलाई आफूले पनि भन्न सक्नु, यस्ता कुराहरू बोधमा आए। त्यसपछि अर्को भनेको प्रयोग गर्नु भनेको अब ज्ञानलाई प्रयोग गर्नु। हेर्नुस्, अर्को चाहिँ हाम्रो के हुन्छ त भन्दा कुनै पनि कुरालाई अब प्रयोग गर्ने भन्ने हुन्छ, अर्को चाहिँ एप्लिकेसन भन्ने हुन्छ। अब अर्को कुरा भनेको सिकाइ क्रियाकलापलाई व्यवहारमा लागू गर्न हामी के भन्छौं त, प्रयोग भन्छौं। प्रयोग भनेको सिकाइ क्रियाकलापलाई व्यवहारमा लागू गर्नु, सिकाइको शैक्षणिक उद्देश्यको तेस्रो तह। तेस्रो तह भने के हो त, प्रयोग हो। यहाँबाट क्वेशन सोधिरहेछ है, यो तेस्रो तह भनेको प्रयोग। अब प्रयोग भने के हो त भन्दाखेरि प्रयोग भने के त, सिकाइ क्रियाकलापमा सिकेका ज्ञान, अनुभव र सिकाइलाई सिकाइ क्रियाकलापको अवसरमा, सिकाइ क्रियाकलापको क्रममा सिकेका ज्ञानसिक अनुभवलाई, सिकाइ क्रियाकलापको क्रममा सिकेका ज्ञानसिक अनुभवलाई व्यवहारमा प्रयोग गर्नु, व्यवहारमा प्रयोग गर्नु। तपाईले विभिन्न उद्देश्यहरू सिक्नुहुन्छ, त्यसलाई सिकाइ क्रियाकलापको क्रममा सिकेका ज्ञानसिक अनुभवलाई व्यवहारमा प्रयोग गर्नु भनेर हामीले यो कुरा भन्यौं। अब यो ज्ञानसिकलाई व्यवहारमा प्रयोग गर्ने भने के त, यो अन्तर्गतका क्रियाकलापहरू के पर्दछन् त, यो प्रयोग अन्तर्गतका क्रियाकलापहरू के हुन् त, प्रयोग अन्तर्गतका क्रियाकलापहरू, प्रयोग अन्तर्गतका क्रियाकलापहरू, प्रयोग अन्तर्गतका क्रियाकलापहरू के हुन् त, कुनै पनि प्रयोग अन्तर्गतका क्रियाकलापहरू के हुन् भनेर तपाईहरुले पहिला बुझ्नुपर्छ। यो प्रयोग अन्तर्गतका क्रियाकलाप भनेको कुनै पनि कुरालाई प्रयोग गर्नु, कुनै पनि कुरालाई प्रयोग गर्नु, कुनै पनि कुरालाई संगठित गर्नु, कुनै पनि कुरालाई प्रयोग गर्नु, कुनै पनि कुरालाई संगठित गर्न सक्नु। त्यसपछि अर्को भनेको कुनै पनि कुरालाई वर्गीकरण गर्नु, कुनै पनि कुरालाई तपाईले वर्गीकरण गर्नु, निर्माण गर्नु, दुई पक्षको सम्बन्ध देखाउनु, निर्माण गर्नु, सम्बन्ध स्थापित गर्न सक्नु, दुईवटा पक्षको सम्बन्ध स्थापित गर्नु। हामीले त के भन्छौं भन्दाखेरि सम्बन्ध स्थापित गर्नु, त्यसपछि कुनै पनि कुरा पत्ता लगाउनु, समाधान गर्नु, पत्ता लगाउनु, कुनै पनि कुरा पत्ता लगाउनु, त्यसपछि समाधान गर्नु, कुनै पनि कुरा समाधान गर्न सक्नु हैन, प्रयोग गर्नु, संगठित गर्नु, वर्गीकरण गर्नु, निर्माण गर्नु, सम्बन्ध स्थापित गर्नु, कुनै पनि कुरा पत्ता लगाउनु। यसरी हामीले के भन्छौं त भन्दाखेरि अब प्रयोग गर्नु, समाधान गर्नु, पत्ता लगाउनु, संगठित गर्नु, यस्ता कुराहरू चाहिँ प्रयोगमा पर्ने भयो हैन, यी प्रयोग केन्द्रित भयो। त्यसपछि कुनै पनि कुरालाई परीक्षण गर्नु हैन, परीक्षण गर्नु, कुनै पनि यो परीक्षण गर्ने कुराहरू
परीक्षण गर्नु, यो सबै क्रियाकलापहरू केमा पर्छन्? प्रयोगमा पर्छन् है। प्रयोगमा के गर्छन् त? कुनै कुनै बुदाहरू चाहिँ जो दूरी रिपिट भएको पनि हुन्छ, कुनै कुनै बुदाहरू जस्तो भविष्यवाणी गर्नु, अनुमान गर्नु होइन, अनुमान गर्नु, यो कुराहरू प्रयोगमै पर्छ। कुनै पनि कुराहरू व्यवस्थित रूपमा अनुमान गर्नु, यो कुराहरू प्रयोगमा पर्छ। प्रयोग गर्नु, संगठित गर्नु, वर्गीकरण गर्नु, परीक्षण गर्नु, निर्माण गर्नु, सम्बन्ध स्थापित गर्नु, पत्ता लगाउनु, समाधान गर्नु, त्यसपछि अनुमान गर्नु, यी सबै क्रियाकलापहरू चाहिँ ज्ञानको प्रयोग अन्तर्गत पर्दछ भनेर हजुरहरूले बुझ्नु पर्यो। यो चाहिँ यी कुराहरू चाहिँ यो अन्तर्गत पर्यो। त्यसपछि शैक्षणिक उद्देश्यको चौथो तह भनेको विश्लेषण। विद्यार्थीहरूले विश्लेषण गर्न पनि सिक्छन् कि विश्लेषण गर्नु भनेको त के भने व्यापक रूपमा त्यसलाई तार्किक रूपमा तर्क दिन सक्नु, तर्क गर्न सक्नु, कुनै पनि कुराहरूलाई विश्लेषण गर्न सक्नु कि सम्बन्ध स्थापित गर्नु, कारण दिन सक्नु, त्यसको अर्थ थप स्पष्ट पार्न सक्नु। अब अर्को भनेको संज्ञानात्मक क्षेत्रको चौथो तह भनेको के हो त? विश्लेषण गर्न सक्नु। विश्लेषण, संश्लेषण अनि विश्लेषण। अब अर्को हाम्रो संज्ञानात्मक उद्देश्यको चौथो तह, संज्ञानात्मक उद्देश्यको चौथो तह, संज्ञानात्मक उद्देश्यको चौथो तह भनेको के हो त? संज्ञानात्मक उद्देश्यको चौथो तह भनेको संज्ञानात्मक उद्देश्यको चौथो तह चाहिँ हजुरहरूले यहाँ बुझ्नुपर्छ। यसको चौथो तह भनेको चाहिँ के हो त? संश्लेषण पछि यसलाई हामी के भन्यौं? अर्को तह हाम्रो छ, त्यो चाहिँ विश्लेषण हो। यसको चौथो तह भनेको यो विश्लेषण हो। यसलाई हामी यसको चौथो तह भनेको विश्लेषण। विश्लेषण, एनालिसिस इज द फोर्थ हैन, त्यो चौथो भयो त्यो। अब यसलाई हामी के भन्यौं त? विश्लेषण भनेको के हो त भन्दाखेरि ज्ञान सिपको आधारलाई त्यसलाई थप व्याख्या गर्न सक्नु कि ज्ञान सिप, सिकेका ज्ञान सिप, सिकेका ज्ञान सिप, सिकेका ज्ञान सिप सिद्धान्त, सिकेका ज्ञान सिप सिद्धान्तलाई थप व्याख्या, विश्लेषण, स्पष्ट, स्पष्टीकरण गर्न सक्नु। यसलाई हामी के भन्छौं त? सिकेका ज्ञान सिप सिद्धान्तलाई थप व्याख्या, विश्लेषण र स्पष्टीकरण गर्न सक्नु। तपाईहरुले सिकेका थप ज्ञान सिपलाई के गर्न सक्नुहुन्छ? हो यो कुराहरू केमा पर्छ त? तपाईहरुले विश्लेषण भन्नेमा पर्यो। अब विश्लेषण अन्तर्गतका क्रियाकलापहरू के हुन् त? विश्लेषण अन्तर्गतका क्रियाकलाप यहाँ हेरौं त। विश्लेषण अन्तर्गतका क्रियाकलापहरू, यो विश्लेषण अन्तर्गतका क्रियाकलापहरू, विश्लेषण अन्तर्गतका क्रियाकलापहरू के हुन् त? विश्लेषण अन्तर्गतका क्रियाकलापहरू भनेको के हो? तपाईहरुले यो कुरो बुझ्नुपर्छ। विश्लेषण अन्तर्गतको क्रियाकलाप चाहिँ निष्कर्ष निकाल्नु। विश्लेषण अन्तर्गत पर्ने चाहिँ के हो? निष्कर्ष निकाल्नु भन्ने हो। अर्को तुलना गर्नु, कुनै पनि कुरालाई तुलना गर्नु, पुष्टि गर्नु पर्यो। कुनै पनि कुरालाई तपाईले पुष्टि गर्नु पर्यो, पुष्टि गर्नु पर्यो। हेर्नुस्, विश्लेषण गर्नु, पुष्टि गर्नु पर्यो। त्यसपछि भिन्न देखाउनु पर्यो, भिन्नता देखाउनु, स्पष्ट रूपमा पहिचान गर्नु, कुनै पनि कुरालाई स्पष्ट रूपमा पहिचान गर्न सक्नु। यी कुराहरू केमा पर्यो त? तपाईले स्पष्ट रूपमा पहिचान गर्न सक्नु, त्यसपछि कुनै पनि कुराको आलोचना गर्न सक्नु, त्यसलाई आलोचना गर्नु। त्यसलाई हामीले कुनै पनि कुरालाई स्पष्ट रूपमा आलोचना गर्न सक्यौं भने आलोचना गर्ने कुराहरू यो चाहिँ केमा पर्दो रहेछ त भन्दा यी स्टेप्सहरू चाहिँ विश्लेषण गर्नु। यो मान्छेले विश्लेषण गर्यो है, निष्कर्ष निकाल्नु, तर्क, त्यसपछि तुलना गर्नु, तर्क दिनु, तर्क दिन सक्नु हैन, कुनै पनि कुराहरूलाई तर्क दिनु, कारण दिनु, कारण बताउनु, कुनै पनि कुरालाई तर्क दिन सक्नु। यी चाहिँ के अन्तर्गत पर्यो भने यिनीहरूलाई हामी के भन्छौं? विश्लेषण भन्छौं। यो चाहिँ विश्लेषण अन्तर्गतका गतिविधिहरू चाहिँ यो हो। विश्लेषण अन्तर्गतका क्रियाकलापहरू निष्कर्ष निकाल्नु, तुलना गर्नु, पुष्टि गर्नु, भिन्नता देखाउनु, स्पष्ट रूपमा पहिचान गर्नु, आलोचना गर्नु, कारण बताउनु, यो चाहिँ के हो त? विश्लेषण अन्तर्गतका क्रियाकलापहरू चाहिँ यिनीहरू हुन्। विश्लेषण अन्तर्गतका क्रियाकलाप चाहिँ निष्कर्ष निकाल्नु, तुलना गर्नु, पुष्टि गर्नु,
भिन्नता देखाउनु, स्पष्ट रूपमा पहिचान गर्नु, आलोचना गर्नु र कारण बताउनु। आलोचना गर्नु र कारण बताउनु चाहिँ के हुन्छ, यी कुराहरू चाहिँ वास्तवमा यो अन्तर्गत पर्छ। निष्कर्ष निकाल्नु, तुलना गर्नु, पुष्टि गर्नु, भिन्नता देखाउनु, स्पष्ट रूपमा पहिचान गर्नु, आलोचना गर्नु, कारण बताउनु, विश्लेषण अन्तर्गत यी क्रियाकलापहरू पर्छन् भनेर बुझ्नु पर्यो। अब संश्लेषण भन्ने छ, अर्को संज्ञानात्मक क्षेत्रको अर्को ठुलो क्षेत्र चाहिँ संश्लेषण। संज्ञानात्मक क्षेत्रको अर्को ठुलो चाहिँ संश्लेषण भन्ने छ। यसलाई टिपौँ, यो गाह्रै छ, यो एकदमै सबैभन्दा गाह्रो पढ्न टपिक यही पाठ्यक्रम हो। पाठ्यक्रमको टपिक चाहिँ सबैभन्दा गाह्रो लाग्छ। यसलाई 20 गतेसम्मै लाग्छ, यसमा धेरै प्रश्नहरू छन्। त्यसपछि अर्को हामी संश्लेषण भन्नेमा जाउँ है त। संश्लेषण यो चाहिँ संज्ञानात्मक क्षेत्रको संज्ञानात्मक शैक्षणिक उद्देश्यको संज्ञानात्मक शैक्षणिक उद्देश्य, कुनै पनि संज्ञानात्मक शैक्षणिक उद्देश्यको पाँचौं तह हो। पाँचौं तह यो पाँचौं तहमा पर्छ। ल ठ्याक्कै 2 गतेसम्म सकिन्छ, चिन्ता गर्नु पर्दैन। अब युनिट 1 एउटा बाँकी छ, त्यसपछि 2टा कानुन त बाँकी छ नि। कानुन 3 दिन 5 दिन कानुनलाई लाग्छ, शिक्षा कानुनहरू 5 दिन, यो 5 दिन, 5 दिन पाठ्यक्रम। युनिट 1 4-5 दिन लाग्छ। युनिट 1 त्यही पनि मैले पढाउने होइन, अर्को सरले पढाउनुहुन्छ। अब दिनको 2टा शिक्षा भएर पनि युनिट 1 त गइहाल्छ, चिन्ता गर्नु पर्दैन। ल मूल्याङ्कन सरले पढाउनु भयो, देवी सरले। त्यहाँ मूल्याङ्कनको मेरो भिडियोहरू छ, म अहिले हाल्दिनँ, पहिलाको भिडियोहरू पनि छ। संज्ञानात्मक शैक्षणिक उद्देश्यको पाँचौं संश्लेषण भनेको के हो त भन्दाखेरि सिकाइ अनुभव, ज्ञान, सिप र अनुभवलाई के गर्न सक्नु त, संयोजन गर्न सक्नु। त्यसलाई हामी के भन्छौँ त भन्दा सिकाइबाट प्राप्त ज्ञान सिप, सिकाइबाट प्राप्त ज्ञान सिप अनुभवलाई संयोजन गर्न सक्नु। त्यसलाई हामी के भन्छौँ, यो चाहिँ संश्लेषण भनेको यो। यसलाई हामी संश्लेषण भन्छौँ। सिकाइबाट प्राप्त ज्ञान सिप अनुभवलाई संयोजन गर्नु चाहिँ यो हो। यसलाई हामी के भन्यौँ, होइन निभावीलाई त म पढाइहाल्छु होइन, अरूलाई चाहिँ अब तपाईहरु यसो निभावी प्रावीहरुसम्म म पढाउँछु, अनि माविसम्म चाहिँ अब अलिकति मैले खै एउटा टपिक अर्को सरलाई दिन्छु। ल अनुभवलाई संयोजन गर्नु के हो, त्यसलाई संश्लेषण भन्ने। अब संश्लेषण भनेपछि अब यहाँ के बुझ्नु पर्यो, देवी सरले पढाउनुहुन्छ। अब तपाईहरु ल अब यसलाई हामी संयोजन गर्नु। अब संयोजन भित्र संश्लेषण भित्र के पर्छ भन्दाखेरि कुनै पनि कुराको यो संश्लेषण अन्तर्गतका शैक्षिक क्रियाकलापहरू के हुन् त, संश्लेषण अन्तर्गतका शैक्षणिक क्रियाकलापहरू अर्थात विद्यार्थीको सक्षमताहरू के हुन् त, यो अन्तर्गतका विद्यार्थीले के सिक्छन् भन्ने कुरालाई हेरौं। अब यो संश्लेषण अन्तर्गत विद्यार्थी सिक्ने भनेको पहिलो कुरा कुनै पनि कुराको उत्पादन गर्न सक्नु, छलफल गर्नु, यसलाई हामी के भन्छौं त, संश्लेषण गर्न सक्नु। सिकाइ अनुभव, सिकाइबाट प्राप्त ज्ञान सिप अनुभवलाई संयोजन गर्नु संश्लेषण हो। सिकाइबाट प्राप्त ज्ञान सिपलाई संयोजन गर्नु के हो, संश्लेषण गर्नु हो। संश्लेषण अन्तर्गतका शैक्षणिक क्रियाकलापहरू पहिलो के हो त, यसलाई संक्षेपीकरण गर्न सक्नु। यो संक्षेपीकरण अघि पनि आएको थियो, संक्षेपीकरण। पहिलो हाम्रो के हो, संक्षेपीकरण पर्छ। दोस्रो भनेको संयोजन गर्नु। दोस्रो के हो त, कुनै पनि कुरालाई संयोजन गर्नुलाई यो भनिन्छ। त्यसपछि बहस गर्न सक्नु, कुनै पनि कुराको बहस गर्नु। त्यसपछि कुनै पनि कुरालाई संगठन गर्नु, सिकाइलाई संगठन गर्नु, यस्ता क्रियाकलापहरू संगठन गर्न सक्नु। त्यसपछि
एकीकरण गर्नु, सामान्यीकरण गर्नु, एकीकरण गर्नु, एकीकरण गर्नु, सामान्यीकरण गर्नु, सामान्यीकरण गर्नु हो यस्तो कुराहरु चाहिँ केमा पर्छ त संक्षेपीकरण गर्नु, संयोजन गर्नु, बहस गर्नु, संगठन गर्नु, एकीकरण गर्नु, कुनै पनि कुराहरु उत्पादन गर्नु, पत्ता लगाउनु, उत्पादन गर्नु, पत्ता लगाउनु, कुनै पनि कुराहरु उत्पादन गर्नु, नयाँ ज्ञानको विकास गर्नु, नयाँ ज्ञानको विकास गर्नु, अर्को चाहिँ तपाईहरुले नयाँ ज्ञानको विकास गर्नु हो यो कुराहरु संक्षेपीकरण गर्नु, संयोजन गर्नु, बहस गर्नु, संगठन गर्नु, एकीकरण गर्नु, सामान्यीकरण गर्नु, उत्पादन गर्नु, नयाँ ज्ञानको विकास गर्नु, छलफल गर्नु, यी कुराहरु के हुन् त भन्दाखेरि छलफल गर्नु। अर्को चाहिँ के हो भन्दा कुनै पनि कुरालाई छलफल गर्ने, यी कुराहरु केमा पर्छ छलफल गर्नु। यो सबै कुराहरु चाहिँ संश्लेषण अन्तर्गत पर्छ। छलफल गर्नु हो यो कुराहरु हामीले हेर्नुपर्छ। संश्लेषण गर्नु, छलफल गर्नु, यी यावत विषयहरु केमा परे यिनीहरु हामीले बुझ्नुपर्छ है त। ल यिनीहरु संश्लेषण। त्यसपछि अन्तिममा के हो त मूल्याङ्कन गर्नु। कुनै पनि कुराको निर्णय दिनु, पक्ष लिनु, विवेचना गर्नु, समर्थन गर्नु, कुनै पनि कुरा सही गलत छुट्याउनु। मूल्याङ्कन भनेको के हो त भन्दाखेरि सही गलत छुट्याउनु, भिन्न त्यसपछि प्रयोगपरक हो कि भनेर छुट्याउनु। अन्तिम उद्देश्य भनेको चाहिँ शैक्षणिक उद्देश्यको अन्तिम भनेको शिक्षण सिकाइ क्रियाकलापबाट कुनै पनि कुरा उचित रूपमा छनौट गर्नु हैन। अब अर्को चाहिँ के हो त मूल्याङ्कन। सिकाइको सबैभन्दा उच्चतम तह भनेको मान्छेले सिकिसकेपछि सबैभन्दा माथि के गर्छ त मूल्याङ्कन गर्न सक्छ। मूल्याङ्कन भनेको वस्तु स्थितिको अध्ययनबाट अन्तिम निर्णय लिन सक्नु र सही गलत छुट्याउन सक्नु। भनेपछि सिकाइको अन्तिम उद्देश्य के हो त भन्दाखेरि पहिलो कुरा हामीले मूल्याङ्कन गर्नु। यो के हो त मूल्याङ्कन अर्थात् मूल्याङ्कन चाहिँ हाम्रो के हो त भन्दा संज्ञानात्मक शैक्षणिक उद्देश्यको संज्ञानात्मकको सबैभन्दा उच्चतम क्षेत्र यो शैक्षणिक उद्देश्यको संज्ञानात्मक क्षेत्रको उच्चतम बिन्दु। यसलाई हामी के भन्छौँ त शैक्षणिक उद्देश्यको संज्ञानात्मक क्षेत्रको सबैभन्दा उच्चतम बिन्दु भनेको मूल्याङ्कन। मूल्याङ्कन गर्नु भनेको के हो त भन्दाखेरि मूल्याङ्कन भनेको अन्तिम निर्णय दिन सक्नु कि अन्तिम निर्णय गर्न सक्नु। स्पष्ट, प्रयोगपरक, व्यवहारिक, सही निर्णय गर्नु। यसलाई हामी के भन्छौँ त मूल्याङ्कन भन्छौँ। स्पष्ट, प्रयोगपरक, व्यवहारिक र सही निर्णय गर्नु के हो त त्यो मूल्याङ्कन हो। अब मूल्याङ्कन भनेको के हो त भन्दाखेरि सम्पूर्ण वस्तु स्थिति बुझेर अन्तिम रूपमा कुनै पनि कुरा सही गलत छुट्याउन सक्नु। मूल्याङ्कन अन्तर्गत के पर्छ त भन्दा अब तपाईले कुनै पनि कुरा सही गलत छुट्याउन सक्नु पर्यो। मूल्याङ्कन अन्तर्गतका शैक्षणिक क्रियाकलाप। मूल्याङ्कन अन्तर्गतका शैक्षणिक क्रियाकलापहरू के हुन् त मूल्याङ्कन अन्तर्गतका शैक्षणिक क्रियाकलापहरू के हुन् भनेर अब हामीले यहाँ भन्नु पर्यो। मूल्याङ्कन अन्तर्गतका शैक्षणिक क्रियाकलापहरू के हुन्। पहिलो कुरा त कुनै पनि कुराको निर्णय गर्नु नै परिहाल्यो। सही गलत छुट्याउनु, सही गलत छुट्याउनु है। कुनै पनि कुरा सही छ कि गलत छ भनेर त्यसलाई छुट्याउनु है, सही गलत छुट्याउनु। त्यसपछि निर्देशन, कुनै पनि कुरालाई समर्थन गर्नु, समर्थन वा विरोध गर्नु। कुनै पनि कुरालाई तपाईले अन्तिम रूपमा निष्कर्ष गर्नु। त्यसपछि अब निर्णय गर्ने भइहाल्यो, समर्थन गर्ने भयो। त्यसपछि कहिलेकाहीँ हामी के गर्छौँ भन्दाखेरि कुनै पनि कुराको छान्नु के सही छनौट गर्नु। तपाईले कुनै पनि कुरालाई सही रूपमा छनौट गर्नु पर्यो, सही रूपमा छनौट गर्नु पर्यो। त्यसपछि तुलना गर्नु पर्यो। कुनै पनि कुरालाई के गर्ने त तुलना गर्नु। अर्को हामीले यहाँ भन्छौँ तुलना गर्नु। त्यसपछि
चुन्नु भन्नु र छनौट गर्नु भनेको एउटै जस्तै हो। त्यसपछि पक्ष विपक्ष लिनु, पक्ष कुनै पनि कुरा छान्नु, चुन्नु, छान्नु, चुन्नु, पक्ष लिनु, कुनै पनि कुराको पक्ष लिनु। तपाईले यो पक्ष लिन ठिक छ, यो पक्ष लिन छैन भनेर तपाईहरु पक्ष लिनुहुन्छ नि, त्यसलाई हामी पक्ष लिनु भन्छौं। त्यसपछि निर्देशन दिनु, कुनै पनि काम गर्नको लागि निर्देशन दिनु, विवेचना गर्नु हैन, विवेचना गर्नु, विवेचना गर्नु र निर्देशन दिनु हो। यो कुराहरु केमा पर्छ? निर्देशन दिनु, यी कुराहरु चाहिँ मूल्याङ्कनमा पर्छ। त्यसैले शिक्षाको उद्देश्य भनेको जहिले पनि शैक्षणिक उद्देश्य भनेको बेन्जामिन ब्लुमले यी सम्पूर्ण क्रियाकलापहरु चाहिँ शैक्षणिक उद्देश्य अन्तर्गत पर्दछ भनेर हामीले बुझ्नु पर्यो है। ल आजलाई यति नै गरौँ, भोलि मैले ठ्याक्कै यहीबाट सुरु गर्छु। अब हामीलाई अरु सजिलै छ, अब टपिकहरु शैक्षणिक उद्देश्य यति जानिसकेपछि सकिहालिन्छ। पाठ्यक्रममा ठ्याक्कै जान्नुपर्ने हो। अब पाठ्यक्रममा एउटा व्यवहार कुशल सिप भन्ने छ। आजकल धेरै जसो व्यवहार कुशल सिपबाट नै प्रश्न आइरहेको छ। कतिपय कुराहरु दोहोरिएको छैन, कुनै कुनै दोहोरिएको बुदाहरु एक्जाममा सोध्दैन। रिताजी चिन्ता नगर्नुस्, कुनै पनि बुदा दोहोरियो भने त्यो एक्जाममा सोध्दैन। ल ल थ्यांक यू।